नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी 46 च्याप्टर अध्ययन गर्छौं। हेरौं 46 च्याप्टरमा के रहेको छ। सासिप युग्वामा थ सिङ्ग्याङ सुदोरो खाजा अझ विचार पुर्याउँ अथवा अझ विचार पुर्याउने गरौँ भनिएको छ। हेरौँ हामी यो सानो कोठाभित्र हाक्सोक मक्फ्यो सिकाइको उद्देश्य सिक्नुको लक्ष्य 46 च्याप्टर सिक्नुको लक्ष्य उद्देश्य के रहेको छ त हाम्रो मुन्जे ओनिन छातकी समस्याको कारण खोजाई हेगल फाङआन मारहागी समाधानको उपायको कुराकानी गराई। मुनपपमा रहेको छ व्याकरणमा ग्रामरमा भिएसटी प्लस दोरो खादा गर्ने गर्नु ने गर्नु भिएसटी प्लस गे थोइदा ने हुनु अथवा भइनु भन्ने जनाउँछ। हामी डिटेलमा पनि अध्ययन गर्नेछौँ। अहुइमा रहेको छ शब्दावलीमा छुक्सान अफ पशुपालन क्षेत्र अफ माछा पालन क्षेत्र छङ्बो र मुन्वा जानकारी र संस्कृतिमा रहेको छ। छुक्सान अफका अफ हन्जाङे छागप पशुपालन क्षेत्र तथा माछा पालन क्षेत्रको काम सम्बन्धी चाहिँ हामी अध्ययन गर्नेछौँ। अब हामी जाउँ डिटेलमा तल थेवा इल्मा वार्तालाप 1 मा छुइन आजसी साउजी अङ्कल र सुफिकाको वार्तालाप रहेको छ है। यहाँ हेरौँ हामी चित्रसहित पनि केही कुराहरू बुझ्न सक्छौँ। अब हामी एकचोटि वार्तालाप हेरौँ है त। छुइन आजसी इगल अचची यो चाहिँ कसरी के गर्ने सुफिका छिनान बने फाकुन सारे मारिया गत पटकमा परिवर्तन गरेको दानाको कुरा सुहान्ते छाल अनुमानगत गाथा गाईलाई चाहिँ राम्ररी नमिलेको जस्तो छ भनेको छ। सुफिका खुरे हो त्यसो हो नुङह्याप छुङ आङ होइसा होए एस छो उन्ग नावात दाको हेस फाकुसिन गचानायो। कृषि कारोबार केन्द्रबाट कृषि कारोबार सहकारी केन्द्रबाट राम्रो छ भनेकोले परिवर्तन गरिएको हो नि त। छुइन आजसी छुछन हागिलले मितको हानवंश फानुन्दे सिफारिस गरेकोलाई विश्वास गरेर एकपटक प्रयोग गरिहेरेको ओनोरुन फे काजी इरखे फुल्रो खेजीको खासुदो महानी छानगत गाथा आज चाहिँ पेटसम्म यसरी फुल्लिएर ग्यास पनि धेरै भरिएको जस्तो छ। सुफिका खुरम अतके आछ्यो त्यसो भए के कसो गर्ने हो। छुइन आजसी उसन आमुगत मकिजी माल्गो पहिला केही पनि खान नदिएर सुइसा बुथ फुलाया गेसयो भेटनरी डाक्टरलाई चाहिँ बोलाउनु पर्छ। खुरीगो आफूरनुन थ सिङ्ग्याङ सुदोरो खाजा अनि अबदेखि चाहिँ अझ विचार पुर्याउने गरौँ। सोतुरी खोसेङ्गुल महानी हानगत गाथा गाईहरूले चाहिँ दुःख धेरै पाए जस्तो छ भनेर चाहिँ भनेको छ है त। एकपटक हामी फेरि हेरौँ। तपाईँले ट्र्याक सुन्नुहोला पढ्ने कोसिस गर्नुहोला अनि नआउने मिनिङहरू छ भने टिपेर पढ्नुहोला। इगल अच्ची सुफिका छिनान बने फाकुन सार्यो मारिया सोहान्ते छाल अनुमानगत गाथा यो के गर्ने होला सुफिका गत पटकमा चाहिँ परिवर्तन गरेको दानाको कुरा गाईलाई चाहिँ नमिलेको जस्तो छ गाईलाई चाहिँ राम्ररी नमिलेको जस्तो छ। खुरे हो त्यसो हो नुङह्याप छुङ आङ होए एस छ उन्ग नावात दागो हेस फाकुन सिन्ग चनायो।
कृषि सहकारीबाट चाहिँ अथवा कृषि सहकारी केन्द्रबाट चाहिँ राम्रो छ अथवा राम्रो आएको छ भनेर चाहिँ अथवा भनिएकोले परिवर्तन गरिएको हो नि त। छोछन हागिलले मितको हानबन स फनुन्दे ओनुरुन फे काजी इरखे फुलरो खेजीको खासुदो मानी छानगत गाथा। सिफारिसलाई चाहिँ विश्वास गरेर एकपटक प्रयोग गरी हेरेको आज चाहिँ पेटसम्म यसरी फुल्लिएर ग्यास पनि धेरै भरिए जस्तो छ। खुरम अथके हाच्यो, त्यसो भए के कसो गर्ने हो? उसन आमुगत्तो मकिजी माल्गो सुइसा भूत फुल्लाया गेत्छ। खुरिगो आफुरोनुन थ सिङ्ग्याङ सुदुरो खाजा सोदुरी खोसेङ्गुल मानी हानगत गाथा। पहिला केही पनि खान नदिएर भेटनरी डाक्टरलाई चाहिँ बोलाउनु पर्नेछ अनि अबदेखि चाहिँ अझ विचार पुर्याउने गरौँ। गाईहरूले चाहिँ धेरै दुःख पाए जस्तो छ भनेको छ है। छुछन हादा सिफारिस गर्नु, रेकमेन्ड गर्नु, फुलरो खेचिदा भरिनु, फुल्लिनु, खासुगा छादा ग्यास चाहिँ भरिनु, सुइसा भेटनरी डाक्टर रहेको छ। जाउँ हामी अहुई इल्मा शब्दावली 1 मा छुक्सान अफ पशुपालन क्षेत्र थोइजी बङ्गुर सो गाई थाक कुखुरा याङ भेडा ओरी हाँस माल घोडा थोकी खरायो याङथोन बङ्गुर अथवा बङ्गुर फार्म रहेको छ। याङ उ गाई फार्म, याङ्गे कुखुरा फार्म, छुक्सा गोठ, सार्यो मग्गी दाना, खन्जो पराल। एकचोटि हेरौँ। थोइजी बङ्गुर सो गाई थाक कुखुरा याङ भेडा ओरी हाँस माल घोडा थोकी खरायो याङथोन बङ्गुर फार्म, याङ्गु गाई फार्म, याङ्गे कुखुरा फार्म, छुक्सा गोठ, सार्यो मगी दाना, खन्चो पराल। चित्रसहित मिनिङ ख्याल गर्नुहोला। जाउँ अब हामी मुनपप इल्मा व्याकरण 1 मा भिएसटी प्लस दोहोरो खादा गर्ने गर्नु नै गर्नु भन्ने जनाउँछ नेपालीमा यसको मिनिङ। थोङसाए फुथ क्रियापदमा जोडेर थारुन साराम एगे अरू मानिसलाई अतन इरुल हागे हागना कुनै पनि काम गर्ने गरी अथवा सिखिमुल नाथा नेन्दा अर्डर गर्ने बेलामा लगाइन्छ अथवा दर्शाउँछ जनाउँछ भनेको छ। इल्बनमा हेरौँ गाले भन्छ छा इजे खन्चरुल था कारासु निका सारेरुल सुदोरो खाप्सिदा। ल अब चाहिँ पराल सबै ओछ्याइसकेकोले दाना दिने गरौँ भनेर चाहिँ भनिएको छ। छुदोरो खाप्सिदा ने इचोक बुथ छुम्यान तोइजियो हजुर यताबाट दियो भने हुन्छ भनेर सोध्नु भएको छ। छुदोरोक हाप्सिदा इबनमा हेरौँ गाले भन्छ मन्ज मन्जी बुथ थाक्तोरोक हाँसेयो पहिला धुलो पुस्नेबाट गर्नुहोस्। खुरम छाङमुनुल चोम यल्गेयो त्यसो भए झ्यालेसो खोल्नेछु भनेर चाहिँ भनेको हो। थाक्दोरोक हाँसेयो। साम्बनमा रहेको छ गाले भन्छ छुङ्योहान सिहमिनिका महत्त्वपूर्ण एक्जाम भएकोले यल्सिमी छुन्बी हादरो खासेयो मेहनत साथ तयारी गर्ने गरी गर्नुहोस् अथवा तयारी गर्नुहोस्।
네, 최선을 다할게요. हजुर सक्दो अथवा एकदमै बेस्ट गर्नेछु भनेर चाहिँ भनेको हो। 최선을 बेस्ट भन्न खोजेको हो। यहाँ छुदा भबमा लगाएको छ छुदोरोक। यहाँ थाक्दा थोङ्सामा लगाएको छ। यहाँ 준비하다 यसरी चाहिँ हामीले कहाँ कहाँ लागेको छ भनेर पनि हेर्यौं। हामीले अध्ययन गरिसकेको कुरा हो। क्लियर हुनुहोला है। यहाँसम्म पुग्दाखेरि हामी क्लियर हुनुपर्छ। जाउँ अब हामी 연습 1मा अभ्यास 1मा 1번 खुरीमे मान्नुन 표현을 चित्रमा मिल्ने अभिव्यक्तिलाई फोगिए서 खोल्ला नउसेयो उदाहरणबाट छानेर राख्नुहोस् भनिएको छ। 1번, 2번, 3번, 4번, 5번 दिएको छ। तल हामीलाई फोगीमा थोइजी, थाक, सो, चुक्सा, खन्चो दिएको छ। यसलाई चाहिँ हामीले माथि लानुपर्ने हुन्छ। 1번को के होला? यसरी एरो दिएको छ हेर्नुस् है पिक्चर। 1번को रहेको छ हाम्रो थाकको पिक्चर हो। 2번 सो, 3번 축사, 4번 돼지, 5번 खन्चो, तलको शब्दहरू चाहिँ माथि भर्नुपर्ने हो। 1번मा रहेको छ थाक कुखुरा, 2번मा रहेको छ सो गाई, 3번मा रहेको छ छुक्सा गोठ, 4번मा रहेको छ थोइजी बङ्गुर, 5번मा रहेको छ खन्चो पराल। जाउँ अब हामी 2번मा 노력하다를 사용해서 대화를 완성하세요. 노력하다लाई प्रयोग गरेर वार्तालापलाई पूरा गर्नुहोस् भनेको छ। 1번 गाले भन्छ 사장님, 사우지 오늘 아침에는 어떤 일을 하면 돼요? आज बिहानमा चाहिँ कुन काम गर्यो भने हुन्छ? ना यता ब्र्याकेटमा दिएको छ। यो कुरालाई हामीले खाली ठाउँमा चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। दोरो खादालाई प्रयोग गरेर 축사를 청소하도록 하세요. 축사를 청소하도록 하세요. गोठ चाहिँ सफा गर्ने गर्नुहोस् भनेर चाहिँ भनेको हो। जाउँ 2번मा गाले भन्छ खन्चोनुन छाल छेङ्ग्य थुवाचियो। पराल चाहिँ राम्ररी तयारी गरेर राख्नुभयो हगि भन्नुभएको छ। फारो हगिन राखिसक्नुभयो भनेर चाहिँ सोध्नु भएको छ। हगि भनेर चाहिँ रिकन्फर्म गरिएको छ। फारो वाकिन
फारो वागिन 하도록 하세요. 할게요. 건초는 잘 챙겨 두었지요. 바로 확인하도록 할게요. तुरुन्तै चेकजाँच गर्ने चाहिँ गर्नेछु भनेर चाहिँ भनेको हो। साम्बनमा छ गाले भन्छ 축사에 가서 ड्यास सो मक्किरुल छुदा ने छाङ्गो에 가서 사료 가져 올게요. हजुर गोदाममा गएर दाना लिएर आउनेछु भनेर भनिएको छ। सो मक्किरुल छु도록 하세요. सो मक्किरुल छु도록 하세요. यसरी हामीले 3वटा बनायौं। दोरो खादालाई प्रयोग गरेर 청소 하도록 하세요. 확인하도록 할게요. 주도록 하세요. दोरो खादा हादालाई पनि पछाडि चाहिँ के हो त त्यसको कन्डिसन अनुसार चाहिँ हामीले फर्म्याटहरू चेन्ज गरेर लगाउन सक्छौं है त। यसरी नै प्र्याक्टिस गर्नुहोला। जाउँ हामी थेवा इमा वार्तालाप 2मा दुईजना चाहिँ काम गर्दै हुनुहुन्छ। अब हामी हेरौँ है त। खारिम र फाथु रहेको छ। खारिमले भन्नुहुन्छ खुमुल 좀 미리미리 정리해 놓으라니까 또 그냥 이렇게 됐네। जाली चाहिँ यसो पहिल्यै व्यवस्थापन गरेर राख्नु भनेको कि फेरि यत्तिकै छोडिदिएछ नि त। फाथु अधि 좀 봐. खै कहाँ हेरौँ 몇 번이나 말했는데 또 그런 거야। कति पटक चाहिँ कुरा गरिसके कुरा भनिसके फेरि यस्तै गरिएछ। खारिम 형 खारिम दाई 이건 실수가 아니야. यो चाहिँ गल्ती होइन। 이번에 마문씨를 불러서 탄탄히 혼을 좀 내. यो पटकमा चाहिँ मामुनजीलाई बोलाएर कडा साथ गाली गर्नुपर्छ नि त भनेर चाहिँ भनिएको छ। ठाडो भाषामा बोलिएको छ है त यहाँ। खारिम 한 번 순 그물은 다 엉켜서 다시 쓰기 어려우니까 꼭 풀어놓으라고 했는데 एकपटक प्रयोग गरेको जाली चाहिँ सबै अड्किएर अथवा अल्झिएर फेरि प्रयोग गर्न गाह्रो हुने भएकोले अनिवार्य रूपमा फुकाएर अथवा खोलेर राख्नु भनेको थिएँ। 이것 때문에 오늘도 작업을 제때 못하게 되잖아. यसले गर्दा आज पनि काम चाहिँ समयमा नहुने भयो नि त। फारु 집어등도 새로 안 갈았고 ट्युबलाइट पनि अथवा लाइट पनि नयाँ चाहिँ परिवर्तन नगरेर अथवा नगरिएको अथवा गरेकै छैन र याङमाङ्गिदो खुदे रोया माछा मार्ने जाली पनि यत्तिकै राखिदिएको छ। खारिम 안 되겠다. यसरी हुँदैन। 당장 마문씨 좀 불러다가 얘기를 해야겠어. एकदमै अहिले नै है अर्जेन्टली अथवा राइट नाउ चाहिँ मामुनजीलाई चाहिँ यसो बोलाएर चाहिँ कुराकानी गर्नुपर्छ भनेर चाहिँ भनेको छ है। काम चाहिँ के हो त राम्रोसँग नगरिएको रहेछ है। अब हामी एकपटक हेरौँ। तपाईहरु ट्र्याक सुन्नुहोला है। खुमुल 좀 미리미리 정리해 놓으라니까
तो खुन्याङ इरखे थोइने जाली चाहिँ यसो पहिले व्यवस्थापन गरेर राख्नु भनेको फेरि यत्तिकै चाहिँ रहेछ नि त अथवा राखिदिएछ नि त। अधि चौम्फा खै कहाँ हेरौँ म्यात्पन इना मार्हेत नुन्दे तो खुरन गया। कति पटक कुरा भनिसके फेरि यस्तै गर्नुभएछ। खारिम ह्याङ खारिम दाई इगन सिल्चुगा आनिया यो चाहिँ गल्ती होइन। इबने मामुन्सी फुल्लस थान्थानी होनुल सोम्ने। यो पटकमा चाहिँ मामुन्जीलाई बोलाएर कडा साथ गाली गर्नुपर्छ। खारिम हानबन सुन कुमुरुन था अंख्यस थासी सुगी अर्याउनिका कोक फुर नउ रागो हेनुन्दे इकत तेमुने ओनुल्दो छागबुल छेत्ते मोथागे थोइसाना। एकपटक प्रयोग गरेको जाली अझ अड्किएर अथवा सबै अल्झिएर फेरि प्रयोग गर्न गाह्रो हुने भएकोले अनिवार्य खोलेर राख्नु भनेको थिएँ। यसले गर्दा आज पनि काम चाहिँ समयमा नहुने भयो नि त। छिबदुङदो सेरो आनखारातको याङमाङ्गी दो खुदेरोया। लाइट पनि परिवर्तन गरेको छैन र जाली पनि यत्तिकै छ। आन्थोइ गेत्ता हुँदैन नि त्यसरी थाङजाङ मामुन सिरुल चोम फुल्ला दागा यगिरुल ह्या गेस। अर्जेन्टली चाहिँ मामुन्जीलाई चाहिँ बोलाएर कुरा गर्नुपर्ने छ भनेर चाहिँ भनेको छ। मिरी मिरी भनेको चाहिँ पहिल्यै भन्न खोजेको हो फुरुदा गाउनु बोलाउनु। थान्थानी एकदमै कडा साथ। होनुल नेदा गाली गर्नु। अंखिदा अड्कनु अल्झिनु। छेत्ते समयमा। खाल्दा रिप्लेस गर्नु परिवर्तन गर्नु। जौँ हामी अहि इमा शब्दावली 2मा अ भनेको माछा पालन क्षेत्र, खुमुल जाली, थोङबाल ढडिया, छिबदुङ माछा मार्दा प्रयोग गर्ने लाइट, याङमाङ्गी जाली अड्काउने मेसिन, फाछोल डोरी, सोइसासुल फलामको चेन, खोरी हुक, थात ढुङ्गा अड्काउने मेसिन, थोरुरे घिर्नी, तुल्छे जाली, नाक्सी फानुल माछा मार्ने हुक, फुजा अथवा फुफ्यो समुद्रमा चाहिँ सङ्केत दिनको लागि चाहिँ अथवा सङ्केत देखाउने एक प्रकारको वस्तु, फानुल्दे सियो, सुजुङ फम्फु पानी तान्ने पम्प, सुग्याङ स्विमिङ चस्मा, खालखुई हिरेक, सुथिरो फोम साङ्जा। यो चाहिँ व्हाइट कलरको माछा राख्ने फर्म रहेको छ। याद गर्नुहोला चित्रसहित। खुमुल जाली माछा मार्ने जाली, थोङबाल ढडिया माछा हाल्ने भाँडा हैन त, छिबदुङ माछा मार्दा प्रयोग गर्ने लाइट, याङमाङ्गी माछाको जाली अड्काउने मेसिन, फाछुल डोरी, सोइसासुल फलामको चेन, खोरी हुक, थात ढुङ्गा अड्काउने मेसिन, थोरुरे घिर्नी, तुल्छे जाली, नाक्सी फानुल माछा मार्ने हुक, फुजा अथवा फुफ्यो समुद्रमा तैरिने वस्तु, फानुल्दे सियो, सुजुङ फम्फु पानी तान्ने पम्प, सुग्याङ स्विमिङ चस्मा, खालखुई दाँते, सुथिरो फोम साङ्जा माछा राख्ने सेतो खालको चाहिँ फर्म रहेको छ। जौँ हामी मुनपप इमा व्याकरण 2मा गे थोइदा क्रियापदको पछाडि अथवा VST को पछाडि गे थोइदा
इ हुनु अथवा ने हुनु भइदिनु भन्ने जनाउँछ। थोङसाए फुथ क्रियापदमा जोडेर ओइबु ए यङयाङ ए उइहे बाहिरको प्रभावको बारेमा अतन साङवाङे इरु गना कुनै पनि काम चाहिँ जोडिने वा फाक्कै असुमल नाथा निन्दा भन्छ है त। परिवर्तन गर्ने कुरालाई दर्शाउँछ जनाउँछ भनेको छ। इल्बनमा छ गाले भन्छ खुमुरुल ओए सेरो फाक्वसयो जाली चाहिँ किन नयाँ परिवर्तन गर्नुभयो ना छने इतन गसी नमु ओरे थोएस म सुके थोएसयो पहिला प्रयोग गरेको चाहिँ ज्यादै पुरानो भएकोले अथवा पुरानो भएर प्रयोग गर्न नमिल्ने भयो भनेर चाहिँ भनेको छ। सुगे थोएसयो इबनमा छ गाले भन्छ नाल्ची तेमुने ओनुल्दो छागबुल मोत हागे थोयास मौसमले गर्दा आज पनि काम नगर्ने भयो। खुनिलिदा ठुलै अथवा ठुलो बर्बादी हो। ने इरुन छुवा जिल्का भोलि चाहिँ राम्रो होला कि आज चाहिँ खतमै भयो त भोलि चाहिँ राम्रो होला कि भनेर भन्न खोजेको हो। हागे थोयास साम्बनमा छ गाले भन्छ फाथो सिनुन हाङ्गुक उम्सिगुल छाल मङ्नेयो फाथोजीले चाहिँ कोरियन खाना राम्ररी खानुहुन्छ नि त। छाउ मेनुन मोत मगत नुन्दे म्यादाल छिनानिका छाल मके थोयासयो पहिलो पटक चाहिँ खान सकिएको थिएन केही महिना बितेकोले अथवा बितिसकेकोले राम्ररी खाने भयो भनेर चाहिँ भनेको छ। मके थोयासयो सुदा यहाँ आधा भक्को पछाडि लगाइयो। यहाँ मक्ता भक्को पछाडि लगाएको छ है त यसरी। सुदा सुगे थोयासयो हादा हागे थोयास मक्ता मक्के थोयासयो जौँ हामी यन्सुक इमा अभ्यास 2 मा साजिनुल फोगो आल्माजुन मारुल यङ्गेल हासेयो इल्बनमा भनेको छ चित्रलाई हेरेर मिल्ने कुरालाई जोडा मिलाउनुहोस् भनेको छ। हामी जोडा मिलाउँछौँ एउटै एउटै सङ्केत दिएर। इल्बनमा रहेको छ हाम्रो इल्बनको अब गन द र म कुनसँग मिल्छ होला। इल्बनको रहेको छ नमा थुङबाल इबनको रहेको छ दमा फुफ्यो साम्बनमा रहेको छ हाम्रो छिबदुङ ममा रहेको छ। साबनमा रहेको छ हाम्रो यो साबनमा रहेको छ थात गमा। ओबनमा रहेको छ याङमाङ्गी। यसरी हामीले जोडा मिलायौँ। इल्बन नमा इबन दमा साम्बन ममा साबन गमा ओबन रमा। इल्बन थोङबाल ढडिया इबन फुफ्यो साङ्केतिक एउटा समुद्रमा चाहिँ सङ्केत दिनको लागि प्रयोग गरिने एउटा वस्तु। साम्बन छिबदुङ माछा मार्दा प्रयोग गर्ने लाइट। साबन थात ढुङ्गा अड्काउने मेसिन।
ओभन याङबाङ्गी जाली अड्काउने मेसिन रहेको छ। जौँ हामी इबनमा खुरिमुल फोगो चित्रलाई हेरेर गे थोइदारुल सायुङ हेस गे थोइदालाई प्रयोग गरेर मुन्साङ्गुल वान्सङ हासेयो वाक्यलाई पुरा गर्नुहोस् भनिएको छ। नाक्सिरुल छालमोत हेन्नुन्दे, यसलाई यहाँ चाहिँ राम्ररी गर्न नआएको भनेको चाहिँ यहाँ चाहिँ आयो है भनेर चाहिँ गे थोइदालाई चाहिँ प्रयोग गरेर हामीले यहाँ बनाउनु पर्ने हो। नाक्सिरुल छालमोत हेन्नुन्दे सिगानी छिनानिका छालहागे थो였어요. नाक्सिरुल छालमोत हेनुन्दे सिगानी छिनानिका छालहागे थो였어요. बल्छी चाहिँ राम्ररी खेल्न आउँदैन थियो, समय बित्दै गएकोले राम्ररी गर्ने भयो भनेर चाहिँ भन्न खोजेको हो। इबनमा जाउँ। नाल्सीका नमु आन्छुवास मौसम चाहिँ ज्यादै नराम्रो भएकोले अब के होला त यहाँ? अब एक काम होला सायद है, काम चाहिँ गर्न नमिल्ने भयो भन्न पर्यो। 차가운 못 하게 날씨가 너무 안 좋아서 작업은 못하게 되었어요. मौसम चाहिँ ज्यादै नराम्रो भएकोले अथवा खराब भएकोले काम चाहिँ गर्न नसक्ने भयौँ भनेर चाहिँ भनिएको है। यसरी हामीले यहाँ गे थोइदालाई प्रयोग गरेर पुरा गर्यौं वाक्यलाई। जौँ हामी वाल्दोङमा क्रियाकलापमा 문제가 생겼을 때는 어떻게 해결하면 좋을까요? समस्या देखा पर्ने बेलामा चाहिँ कसरी समाधान गर्यो भने राम्रो होला? फोगी처럼 말해 보세요. उदाहरणमा जस्तै कुराकानी गरी हेर्नुहोस्। फोगी हामीले दोरो खादा अध्ययन गरेको थियौं, त्यसलाई प्रयोग गर्न सिकाएको छ। खुमुरी अंकिदा जाली चाहिँ अड्किनु, खुमुरुल फुल्दा जाली खुल्नु, छापखुमुरी मोदु अंक्य इसुनिका अस खुमुरुल फुल्दोरो हासेयो। माछा मार्ने जाली चाहिँ सबै अड्किएकोले अथवा अड्किएकोले पहिला माछा मार्ने जाली चाहिँ फुकाउने गर्नुहोस् अथवा फुकाउनुहोस् भनेको छ। अब हामीले यसरी नै बनाउनु पर्ने हुन्छ। थोइजिगा मगिरुल खिदारिदा सारेरुल जुदा। थोइजिगा मगिरुल खिदारिनिका सार्युरुल छुदोरोक
하세요. 돼지가 먹이를 기다리니까 사료를 주도록 하세요. बङ्गुरले चाहिँ दाना पर्खिरहेकोले दाना दिने गर्नुहोस् भनेर चाहिँ भनेको छ। जाउँ अब हामी इबनमा 축사가 더럽다 분뇨를 치우다. 축사가 더러우니까 축사가 더러우니까 분뇨를 치우도록 하세요. 축사가 더러우니까 분뇨를 치우도록 하세요. जाउँ हामी 3번मा 양만기가 고장나다 जाली चाहिँ बिग्रिनु माछा मार्ने अथवा माछाको जाली अड्काउने मेसिन चाहिँ बिग्रिनु सुरी हादा मर्मत गर्नु 양만기가 고장나니까 수리하도록 하세요. 양만기가 고장나니까 수리하도록 하세요. यसरी हामीले तीनवटै बनायौं माथिकै अनुसार 돼지가 먹이를 기다리다 사료를 주다 돼지가 먹이를 기다리니까 사료를 주도록 하세요. 축사가 더럽다 분뇨를 치우다 축사가 더러우니까 분뇨를 치우도록 하세요. 양만기가 고장나다 수리하다 양만기가 고장나니까 수리하도록 하세요. जाउँ हामी 정보मा जानकारीमा 축산업과 어업 현장의 작업 पशुपालन तथा माछापालन क्षेत्रको चाहिँ काम रहेको छ के काम छ त छङ्बो मुन्हा जहिले पनि इम्पोर्टेन्ट हुन्छ एकदमै ख्याल गरेर पढ्नु होला 축산업 पशुपालन क्षेत्र सार्यो फेआप्की दाना घोल्ने मेसिन सार्यो फेआप्की ए सार्योरुल थुई फाम्निदा दाना घोल्ने मेसिनमा दाना भर्ने छौं अथवा भर्छौं भनेर भनेको हो सुखिदुरोध डोजर सुखिदुरोधरो फेगी मुरुल छिउम्निदा डोजरद्वारा चाहिँ
फोहोर वस्तुहरूलाई हटाउँछौँ। काम हेर्नुहोस् है, कुनको के काम रहेको छ यो याद गर्नुहोला। चोक्सा गोठ, चोक्सा चिबुङ्गुल छमगम हागना सुरी हाम्निदा। गोठको छानो चाहिँ चेकजाँच गर्ने वा मर्मत गर्छौँ। बुन्यो थेङ्खु, मलको चाहिँ ट्याङ्की, बुन्यो थेङ्खु रुल छोजाक हाम्निदा। मलको ट्याङ्कीलाई भर्छौँ अथवा स्टोरेज गर्छौँ भन्न खोजेको हो। हामी हेरौँ अब माछा पालन क्षेत्रको है त। फेरुल थागो फादाए नागा मुलगोगिरुल छाप्सुम्निदा। डुङ्गा चढेर समुद्रमा गएर माछा समाउँछौँ अथवा माछा मार्छौँ, फिसिङ गर्छौँ। खेतफरेस छोगेना नाग्जी खुल दुङ्गुल खेम्निदा। समुद्र किनारामा शङ्खेकिरा अथवा अक्टोपस अनि सिपी आदिलाई चाहिँ खन्छौँ अथवा निकाल्छौँ भन्न खोजिएको हो। याङ्सिक जाङ्गेस मुलगोगिरुल खिल्लस फाम्निदा। माछा फार्ममा माछा हुर्काएर बेच्छौँ। यमजनुल मान्दु र सोगुमुल सेङसान हाम्निदा। पोखरी बनाएर नुन उत्पादन गर्छौँ भनेको छ है त यो। राम्रोसँग हेर्नुहोला, चित्रसहित एकदमै ख्याल गर्नुहोला है त। यो एकचोटि म भनिदिने सर र फेरि रिपिट गरिदिनेछु। सुक्सान अप कृषि क्षेत्रको के रहेको छ त हाम्रो यो कृषि क्षेत्र सम्बन्धी रहेको छ। सार्यो फेआप्की दाना घोल्ने मेसिन, सार्यो फेआप्किए सार्योरुल थुइम्निदा। दाना घोल्ने मेसिनमा दाना भर्छौँ। सुखिदुरोद फेगिमुरुल छिउम्निदा। डोजरद्वारा चाहिँ फोहोर वस्तुलाई हटाउँछौँ। छुक्सा चिबुङ्गुल छमगम हागना सुरी हाम्निदा। गोठको छानो चेकजाँच गर्ने वा मर्मत गर्छौँ। बुन्यो थेङ्खु, मलको ट्याङ्की, बुन्यो थेङ्कुरुल छोजाक हाम्निदा। मलको ट्याङ्कीलाई चाहिँ स्टोरेज गर्छौँ। अब हेरौँ माछा पालन क्षेत्रको चाहिँ कुराहरू के रहेको छ। फेरुल थागो फादाए नागा मुलगोगिरुल छाप्सुम्निदा। डुङ्गा चढेर समुद्रमा गएर माछा मार्छौँ। खेतफरेस छोगेना नाग्जी खुल दुङ्गुल खेम्निदा। समुद्र किनारामा शङ्खेकिरा अनि अक्टोपस सिपी आदिलाई चाहिँ खन्छौँ, खनेर निकाल्छौँ। याङ्सिक जाङ्गेस मुलगोगिरुल खिल्लस फाम्निदा। माछा फार्ममा माछालाई चाहिँ हुर्काएर बेच्छौँ। यमजनुल मान्दु र सोगुमुल सेङसान हाम्निदा। पोखरी बनाएर नुन उत्पादन गर्छौँ भनेको छ है ल। ओके, हामी जान्छौँ पहिला इपिएस टपिक इल्गीमा है, त्यस पछाडि हामी थुत्कीमा आउनेछौँ। इरेस इबन थाउमकुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्नुन मुन्चाङ्गुल खोरु सिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। इल्बन फुफ्यो एयो, समुद्रमा चाहिँ सङ्केत दिने एउटा वस्तु रहेको छ। यो इल्बन एन्सर रहेको छ। इबन असन येयो, असन भनेको डुङ्गा है, डुङ्गा हो अथवा माछा मार्ने डुङ्गा हो। सुग्यङ येयो स्विमिङ चस्मा हो। फानुल्दे एयो सियो हो। जाउँ इबनमा। सार्योरुल सुदोरो खासेयो दाना दिने गर्नुहोस्। इबन मगिरुल फरिदोरो खासेयो दाना फाल्ने गर्नुहोस्।
3번 थोइजिरुल खिरुदोरो खासेयो बङ्गुर पालन गर्नुहोस् अथवा बङ्गुर हुर्काउन बढाउनुहोस्। 4번 बुन्योरुल छिउदोरो खासेयो मललाई चाहिँ हटाउने गर्नुहोस्। एन्सर 4번 रहेको छ। मल चाहिँ हटाइरहेको पिक्चर हो, गोबर हटाइरहेको पिक्चर हो है त। गोबर हटाउने गर्नुहोस् अथवा मल हटाउने गर्नुहोस्। सामेस साबन फिनखाने थुरगाल खाजाङ आल्माजुन थानरुल खोरु सिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने शब्दलाई छान्नुहोस् भनिएको छ। 3번 इ थोङ्ने नुन सोरुल खिउनुन ड्यास नुङ्गागा मनायो यो टोलमा चाहिँ गाई हुर्काउने बढाउने ड्यास फार्म धेरै छ। 1번 याङथोन बङ्गुर फार्म 2번 याङउ गाई फार्म 3번 याङ्गे कुखुरा फार्म 4번 याङमाङ जाली। याङउ रहेको छ। इ थोङ्ने नुन सोरुल खिउनुन याङउ नोङ्गागा मानायो यो टोलमा चाहिँ गाई हुर्काउने बढाउने गाई फार्मको फार्म चाहिँ धेरै छ भनेर भन्न खोजेको हो। हेरौँ साबनमा ड्यास उन नुन छोगेरुल खेल्ते सायुङ हाम्निदा चाहिँ सङ्खे किरा खन्ने बेलामा प्रयोग गरिन्छ। 1번 थोङबाल ढडिया 2번 खालखुई रेक दाँते 3번 फुफ्यो समुद्रमा सङ्केत जनाउने एउटा वस्तु 4번 फाछुल डोरी। एन्सर रहेको छ 2번 खालखुई नुन छोगेरुल खेल्ते सायुङ हेयो दाँते चाहिँ सङ्खे किरा खन्ने बेलामा प्रयोग गरिन्छ। जाउँ हामी ओभनमा थाउङ छिल्मुने थापा सिप्सियो दिएको प्रश्नको उत्तर दिनुहोस्। छुक्सान नोङ्गा नुन यरुमी थोइम्यान सिङ्ग्याङ सया हाल इरी माना जिम्निदा गाई फर्ममा चाहिँ के अरे गोठको फार्महरूमा चाहिँ ग्रीष्म भयो भने विचार पुर्याउनु पर्ने काम चाहिँ धेरै भइदिन्छ। खाचुक दुरी जनावरहरूको उइसेङ्गुल उइहे राम्रोको निम्ति अथवा सुरक्षाको निम्ति आछिम छनगुरो बिहान साँझमा छुक्सा छङ्सोदो हेया हागो गोठ सफा पनि गर्नुपर्छ र सार्यो ए साङथेदो छाजु वाकिनुल हेया हाम्निदा दानाको अवस्थालाई पनि प्राय चेकजाँच गर्नुपर्छ। तोहान खाचुक दुरी थउन यरुमुल खङ्गाङ हागे फोनेल्सु इत्तो रोग छुक्सारुल सियोन हागे युजी हानुन गत्तो छुङ्यो हाम्निदा फेरि गाईहरूलाई गर्मीको ग्रीष्ममा चाहिँ स्वास्थ्यको निम्ति अथवा स्वस्थ भइदिनको निम्ति चाहिँ गाई गोठलाई चाहिँ शीतल गरेर मिलाउने कुरा महत्त्वपूर्ण हुन्छ भनेको छ। छुक्सान नोङ्गागा यरुमे हानुन इरी आनिन गसुल खुरु सिप्सियो गाई फार्ममा चाहिँ अथवा गोठ फार्ममा चाहिँ ग्रीष्ममा नगरिने काम छान्नुहोस् भनिएको छ। 1번 छुक्सा छङ्सोरुल छाजु हानुन गत गाई गोठको सफा चाहिँ प्राय गर्ने कुरा। 2번 खाचुके इरुमुल वाकिन हानुन गत गाईहरूको नाम चेकजाँच गर्ने कुरा। 3번 छुक्सारुल सियोन हागे युजी हानुन गत गोठलाई चाहिँ शीतल गरी मिलाउने कुरा। 4번 मगी साङथेरुल मे इल वागिन हानुन गत दानाको अवस्थालाई चाहिँ प्रत्येक दिन चेकजाँच गर्ने कुरा। एन्सर रहेको छ हाम्रो 1 है। खाचुके इरुमुल वागिन हानुन गत गाईहरूको नाम चाहिँ चेकजाँच गर्ने कुरा चाहिँ यहाँ गर्नु पर्दैन है भनिएको छैन। सो एन्सर 1 रहेको छ नमिल्ने कुरा।
हामी अब लिसनिङ हेर्छौं। इपिएस टपिक थुत्की तपाईहरुले यो सुन्नुभन्दा अगाडि एकचोटि ट्र्याक सुन्नु होला है। थुत्की सुनेर यसलाई सुन्नुभयो भने क्लियर हुन सक्नुहुन्छ। इरेछ इबन खुरिमुल फोगो आल्माजुन गजुल खोरु सिप्सियो। चित्रलाई हेरेर मिल्ने कुरालाई छान्नुहोस् भनिएको छ। इल्बनको हेरौं। इल्बन सोरुल खिल्लायो गाई हुर्काउँछ। इबन याङ्गुल खिल्लायो भेडा हुर्काउँछ। साबन थागुल खिल्लायो कुखुरा हुर्काउँछ। साबन थोइजिरुल खिल्लायो बङ्गुर हुर्काउँछ भनिएको छ। एन्सर रहेको छ इल्बन सोरुल खिल्लायो। गाईको पिक्चर दिएको छ। जाउँ इबनमा। इल्बन असनुल सुनबिहेयो ढुङ्गा तयार गर्छौं। इबन खालखुइरुल सुनबिहेयो दाँते तयार गर्छौं। साम्बन थोङबारुल सुनबिहेयो माछा मार्ने ढडिया अथवा माछा हाल्ने ढडिया तयार गर्छौं। साबन खुमुरुल सुनबिहेयो जाली तयार गर्छौं। एन्सर साबन रहेको छ। जाली तयार गर्छौं। जाउँ अब हामी सामेस साबन छिल्मुनुल थुत्को आल्माजुन थेदाबुल खोरु सिप्सियो। प्रश्नलाई सुनेर मिल्ने उत्तरलाई छान्नुहोस् भनिएको छ। साम्बन इल्बन ओरिरुल खिरुगो इस्सयो हाँस चाहिँ पालिरहेको छ। इबन थोकिरुल पोन्जगी इस्सयो खरायो हेरेको अनुभव छ। साम्बन ओरी नोङजाङे खा फुल्कायो हाँसको फार्ममा चाहिँ गई हेरौँ कि। साबन थोकी मकिरुल सार वास्सयो खराएको दाना किन्न आएको हुँ। हामी लिसनिङ सुनौँ है त पहिला। नाम्जा सुफिका सेनुन नोङजाङ एस अतन इरुल हेयो। सुफिकाजी चाहिँ फार्ममा कस्तो काम गर्नुहुन्छ? नाम्जा फेरि भनेको छ। हेरौँ है नाम्जाले भनेको छ ओरिरुल खिरुगो इस्सयो। एन्सर इल्बन रहेको छ। अरू पक्कै पनि मिल्दैन। सुफिका सिनुन नोङजाङ एस अतन इरुल हेयो ओरिरुल खिरुगो इस्सयो। सुफिकाजी चाहिँ फार्ममा कस्तो काम गर्नुहुन्छ? हाँस चाहिँ पाल्ने काम गरिरहेको छु भनेर चाहिँ भनेको हो। साबनमा हेरौँ। इल्बन खाल्जी आना सयो परिवर्तन गरिएको छैन। इबन आन्खाल्गे थोयासयो परिवर्तन नगर्ने भयौँ। साम्बन ने इल खाल्ग जियो भोलि चाहिँ परिवर्तन गर्छु अघि। साबन पाल्ली खाल्दोरो खाल्गेयो तुरुन्तै परिवर्तन गर्नेछु। नाम्जा छिबदुङ्गी चोम अदु उन गत घात्नेयो माछा मार्ने लाइट चाहिँ अलिक अँधेरो भए जस्तो छ नि त। खाराया गेसयो परिवर्तन गर्नुपर्छ नि त। पर्यो भनेर भनेको छ। पाल्ली खाल्दोरो खाल्गेयो छिट्टै परिवर्तन चाहिँ गर्नेछु भनेर भन्न खोजेको हो। छिबदुङ्गी चोम अदुउन गत गान्नेयो खाराया गेसयो पाल्ली खाल्दोरो खाल्गेयो। जाउँ हामी ओभनमा। यागिरुल थुत्को छिल्मुने आल्माजुन थेदाबुल खोरु सिप्सियो। कुराकानीलाई सुनेर प्रश्नको मिल्ने उत्तरलाई छान्नुहोस् भनिएको छ। नाम्जानुन मुवासुल भागिन हार्यागो हाम्निका केटाले के चेकजाँच गर्ने विचार गरेको छ? इल्बन खुमुल जाली। इबन
थोङबाल ढडिया सामबन याङमाङ्गी माछाको जाली अड्काउने मेसिन साबन चिबदुङ माछा मार्दा प्रयोग गरिने लाइट। सुनौ है लिसनिङ यजा अझै छाग भाल्ते फोनिका याङमाङ्गीगा छाल थोरा खाजी आन्दन दे। हिजो काम गर्ने बेलामा हेरेको थिएँ जाली अड्काउने मेसिन चाहिँ राम्ररी भएको थिएन, अड्केको थिएन। नाम्जा आन्खुरे दो सुरी मात्क्य सुनिका खोद खोचिल गयो। त्यसो भए तापनि अथवा नभए तापनि मर्मत केन्द्रमा चाहिँ अथवा मर्मत गर्न चाहिँ छोडिदिएकोले तुरुन्तै मर्मत गरिदिनेछ। खुरीगो ओनुरुन मल्ली आन्नागाल कनिका आज चाहिँ टाढा नजाने भएकोले ख्युन्छान आयो। ठिकै छ। खुमुल अङ्खिन के इनुन्जी मान्छोम वाकिन हे फोप्सिदा जाली चाहिँ अड्किएको छ कि छैन यसो चेकजाँच गरौँ भनेको छ। नाम्जानुन मुवासुल वाकिन हार्याको हाम्निका जाली चाहिँ चेक जाँच गर्ने काम चाहिँ गर्न लागेको छ है त। एन्सर 11 रहेको छ खुमुल। ओके हामीले 46 च्याप्टर सकायौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहुन्छ भन्ने आशा गर्दछु र राम्रोसँग अध्ययन गर्नुहोला। मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने, मिस्टेक बोलेको छु भने सरी भन्न चाहन्छु र मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबैजनाले राम्ररी पढ्नुहोला। धन्यवाद। 감사합니다।